महिमाले हामी पनि भविष्यमा आत्मविश्वास र आनन्दको साथ सामना गर्न सक्छौँ। यो इस्टरको अवसरमा तपाईँको हृदयमा नयाँ विश्वास, अटल शान्ति र हाम्रो बौरी उठ्नुभएको राजाको लागि गहिरो प्रेमले भरिएको होस्। धन्यवाद। He is not here. He has risen, just as he said he would. Matthew 28 verse 6. This Easter, may we be reminded that the resurrection is not just a moment in history, but a daily reality in our lives. It brings new life to our brokenness, hope to our struggles, and strength to our calling as women of God. Let us walk boldly in the power of His resurrection, nurturing faith in the next generation, lifting one another up in love, and standing firm in the truth of God's promises. Because He lives, we can live and face tomorrow with confidence and joy. May this Easter season fill your heart with renewed faith, unshakable peace, and a deeper love for our risen King. Thank you. फेरि पनि एकचोटि सबैजनालाई पुनरुत्थान हुनुभएको प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, ह्यापी इस्टर। थ्याङ्क यू। आदरणीय गुरुआमालाई, रिता टाबुलाई धेरै धेरै धन्यवाद दिँदै यो समय हामी आराधनाको लागि तयार छौँ। हाम्रो येशू प्रभु जीवित हुनुभएको छ। उहाँ चिहानभित्र हुनुहुन्न, हाम्रो हृदयमा बास गर्नुहुन्छ। हालेलुया। हामी सबैजना खडा हुनेछौँ। हाम्रो बिचमा ईश्वरको बेलुन तयार भएको छ। हाम्रो सल्लाहकार वर्गज्यूहरूबाट यो बेलुन उडाउने काम गर्नेछ अनि हामी जोरदार तालीका साथ प्रभु येशू ख्रीष्टको भन्नेछौँ। हामी सबैले जय गर्नेछौँ। तपाईँ तयार हुनुहुन्छ? लाउनुहोस्, हामी जोरदार आवाजका साथ उहाँहरूसँगै सहमति जनाउँदै हामी भन्नेछौँ, प्रभु येशू ख्रीष्टको, प्रभु येशू ख्रीष्टको मृत्युमाथि जीवित हुनुभएका प्रभु येशू ख्रीष्टको। आदरणीय गुरुआहरूलाई म अनुरोध गर्छु, बेलुन उडाएर हामी सब जोरदार तालीका साथ हामी बेलुन उडाउनेछौँ।